नाइके दुर्गा प्रसाई छिरेको दुलो समेत पत्ता लगाउन सकेको छैन। अर्थात् 7 दिनसम्म पनि प्रहरीको राडारमा दुर्गाको लोकेसन लोकेट हुन सकेको छैन। प्रहरी घेरा नै तोडेर गाडी हाँकेर स्टेप बाई स्टेप फरार भएका प्रसाईमाथि प्रहरीले निगरानी बढाए पनि सबैलाई चकमा खुवाउँदै उनी सीमा कटेको चर्चा छ, जसले कतै सरकारले नै उनलाई उकाएको त होइन भन्ने आशंका सुरु हुँदा मौकामा पोस्ट हान्दै प्रसाई फेसबुकबाटै माहौल उछालिरहेका छन्। कहिले मन्दिर त कहिले कुनै ठाउँबाट आफ्नो अवस्थाबारे ज्ञात गराइरहेका उनले शुक्रबार मात्र पनि चुनौती तेर्स्याउँदै आफू नेपालमै रहेको स्ट्याटस पोस्ट गरेका छन्। यता प्रहरी भने तीनकुनेबाट अर्का अराजक आन्दोलनकारी पुष्कर खतिवडाकोमा पुगेका उनी त्यहीबाट राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणालाई अन्तिम कल गर्दै सम्पर्कविहीन भएको दावी गर्छ। पक्राउ परेका खतिवडाका अनुसार त्यहाँबाट स्याउ र केरा खाएर निस्किएका प्रसाईसँगै भागेका 2 जना समेत प्रहरीले पक्राउ गरेको छ। उनीहरू गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर भिक हुन् भने प्रसाई लगायतका व्यक्ति भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको प्रहरीले फेला पारेको छ। प्रहरी महानिरीक्षक दीपक थापाले प्रसाईलाई 15 गते घटना घटेको दिन रातभर खोजी गरेको बताएका छन्, तर उनले स्टेप बाई स्टेप कदम चालेर भागेको देखिएको भन्दै संसदीय समितिमा ब्रिफिङ गरेका थापाले प्रसाईलाई कति दिनमा समात्न सकिन्छ भन्ने यकिन नभएको पनि बताएका छन्। ती मान्छेको हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी समेत लागेको छ। मैले यति जाहेर गरेँ समात्नका लागि अब कति दिनमा समात्ने भन्ने विषय जुन दिन पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुन दायरामा पनि ल्याउँछौँ। यति मैले प्रतिबद्धता पनि जाहेर गरेँ। प्रहरीमाथि गाडी चढाउने प्रयास गरेर सटरमा लुकेका प्रसाई निस्किएर अपराह्न 3:26 गते BAB 4208 नम्बरको गाडीमा पेरिस टाढा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट कुलेलाम ठोकेका थिए। त्यसपछि फरार भएका उनको यो गाडी प्रहरीले मोरङमा फेला पारेको छ भने गाडीमा बसेका 2 जनालाई प्रहरीले इटहरीबाट पक्राउ गरेको छ। उनीहरूले नै प्रसाईलाई झापा स्थित उनको BNC अस्पतालमा पुर्याएको बयान दिएका थिए। त्यसपछि उनले भारत प्रवेश गरेको हुन सक्ने प्रहरीको अनुमान गरिए पनि स्वतन्त्र पुष्टि भएको छैन। प्रसाईका लागि भारतको पानी ट्याङ्की पुग्नु नौलो होइन, चिनी किन्न समेत पारी पुग्ने उनलाई सबै गौडा र दुला थाहा छन्। त्यसमाथि पूर्व सुरक्षाकर्मी नै उनको साथमा रहेका कारण सहजै पन्जामा पार्न नसकेको सुरक्षा अधिकारीहरू नै स्वीकार्छन्। प्रसाई जिब्रोको चेक जाँचका लागि प्रत्येक महिना भारतको एपोलो अस्पताल पुग्ने गरेका छन्। अब उनको चेक जाँच पुनः नजिकिएको छ। यसर्थ भारत पसेको अनुमानका बीच प्रसाई अस्पताल आसपासबाटै पर्याप्त झ्याप हुन सक्छन्। यता प्रहरीले भारतीय सुरक्षा संयन्त्रसँग समेत समन्वय गरिरहेको छ भने प्रसाईको खोजीका लागि अहिले प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो CIB, उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोली परिचालित छन्।